तिमी एकछिन यता आऊ त। हुन्छ हस्। तिमी आयो अस्मिता? यहाँ एउटा इम्पोर्टेन्ट डकुमेन्ट छ है, यो डकुमेन्टले चाहिँ तिमीले प्रिन्ट गरेर फाइलिङ गरेर राख, पछि बारी गरेर आउँछ है। हुन्छ सर। अनि सर, हजुरलाई एकजना मान्छेले भेट्न खोजिरहेको थियो। को रहेछ नि त्यो मान्छे? अनि उसको सम्पर्क नम्बर लिएन? त्यो त छैन त सर। ठिकै छ, अब चाहिँ कोहीले सोध्यो भने उसको सम्पर्क नम्बर टिपिराख्नु है। ल, अब म चाहिँ त्यसो पाइ जान्छु, तिमी यो मेल भन्ने काम गर ल। सर त भिडियोमा नि खेल्नु हुँदो रहेछ। आई लाइक इट, क्या राम्रो एक्टिङ गर्नु हुँदो रहेछ। अहिलेको डकुमेन्ट रेडी भयो? हुँदैछ सर। ल, त्यसो भए अलिक छिटो गर है ल। अनि सरलाई एउटा कुरा सोधौँ। भन न, के कुरा हो त्यो? सर, हजुर त भिडियोमा नि काम गर्नुहुँदो रहेछ नि। म गर्छु त। मलाई पनि एकदम भिडियो खेल्न इन्ट्रेस्ट छ, कसरी चान्स पाउन सकिन्छ सर? मेन त पहिलो आफ्नो प्रतिभा हुनु पऱ्यो र लगनशील हुनु पऱ्यो काममा, चान्स त मिलिहाल्छ। सर, मेरो नि भिडियोमा एकदम इन्ट्रेस्ट छ, मैले मोडलिङ पनि सिकेको छु। ओके, ठिकै छ नि त। अब नयाँ भिडियो प्रोजेक्टहरूमा म तिम्रो कुरा राख्छु नि है। ल, आज अब मेरो मिटिङ छ, म बाहिर जान्छु। कति मैले भने कुरा छिटो भयो है, छिटो खाली गरेर राख ल। ल, म जान्छु है। यस, अब मेरो भिडियो खेल्ने इच्छा पुरा हुनु भयो।